विद्यालय सुशासन, विद्युतीय विद्यालय शासन, सामाजिक परीक्षण, सार्वजनिक सुनवाई। प्रश्न नम्बर 23, सुशासनको परिचय दिनुहोस्। सुशासनको परिचय प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन व्यवस्थापनलाई नै सुशासन भनिन्छ। हरेक नागरिकको स्वतन्त्रता, समानता, निर्णय प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेर सञ्चालन गरेको समृद्ध शासन व्यवस्था नै सुशासन हो। असल, उम्दा, उत्कृष्ट, सर्वप्रिय, अपेक्षित, वैध शासनलाई व्यवस्थापनलाई सुशासन भनिन्छ। जनताको हितमा समर्पित र जनजीवन पुरस्कृत बनाउने राज्यको परिपाटी नै सुशासन हो। मुलुकमा सुशासन कायम हुन राजनीतिक, प्रशासनिक, निजी क्षेत्र, नागरिक समाज आदि सबै क्षेत्रमा सुधार हुन आवश्यक हुन्छ। राजनीतिमा सुधार, प्रशासन सेवामुखी, कर्पोरेट क्षेत्रले आफ्नो कर्तव्य पुरा गर्ने र नागरिक समाजले आफ्नो भूमिका निर्वाह गर्नु जस्ता कुराहरू सुशासनका आधार स्तम्भ हुन् र सुशासनले समग्र शासन व्यवस्थापन, सरकारी र गैर सरकारी निकायको सहभागिता र सहितस्थ सरकार, प्रजातान्त्रिक सरकार तथा जनकेन्द्रित शासन व्यवस्थापनलाई सङ्केत गर्दछ। सार्वजनिक जवाफदेहीमा पदमा आसीन हुनेहरूको समाजले सहमति र बलमा प्राप्त सत्ता र अधिकार र साधनलाई जनहितकारी कार्यमा प्रयोग गर्ने कार्य तथा अधिकारको समुचित प्रयोग गर्नु नै सुशासनको मूलभूत मर्म हो। निष्कर्ष: भ्रष्टाचार, स्वच्छ, उत्तरदायी, प्रजातान्त्रिक सहभागिता, मुलुक पारदर्शी, समन्यायिक र सामान्य शासन शैलीलाई सुशासनका नामले चिनिन्छ। हाल सुशासन राज्यको आवश्यकता, जनताको चाहना, प्रशासनको लाभ, लक्ष्य र नागरिक समाजको एजेन्डा बनेको छ। 24मा रहेको छ सुशासनको विकासक्रम उल्लेख गर्नुहोस्। सुशासन प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासनलाई व्यवस्थापन नै सुशासन भनिन्छ। हरेक नागरिकको स्वतन्त्र, समानता, निर्णय प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेर सञ्चालन गरेको समृद्ध शासन व्यवस्थापन नै सुशासन हो। सुशासनको विकासक्रम सन् 1980 को दशकमा नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको हो। बेलायती प्रधानमन्त्री जोन मेजरले यसको सफल प्रयोग गरेका हुन्। सन् 1989 मा विश्व बैंकले अफ्रिकाको सब-सहारन क्षेत्रको विकासमा किन असफल भयो भने खोज गरेको परिणामस्वरूप सन् 1989 मा प्रकाशन भएको प्रतिवेदनमा सुशासनको अभाव भनी उल्लेख गरियो। विश्व बैंकले सन् 1992 मा विकास र शासन नामक प्रतिवेदन प्रकाशित गरेपछि सुशासनले व्यापक पायो। नेपालमा नागरिक बडापत्रको प्रयोग 2056 देखि सुरु भएको हो। नेपाल सरकारले प्रमुख प्रशासकीय अधिकारी मुख्य सचिव हो। मुख्य सचिवले मन्त्री परिषदको निर्णयलाई प्रमाणित गर्ने गर्दछ। नेपालमा सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 विक्रम सम्वत 2064 10 महिना 23 गते लागू गरिएको थियो। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 विक्रम सम्वत 2065 9 महिना 18 गतेदेखि लागू भएको छ। नेपालमा 9 आवधिक योजनादेखि सुशासनको अवधारणा आएको हो र क्षतिपूर्ति सहितको नागरिक बडापत्र केही कार्यालयहरूमा 2070 वैशाख 2 गतेदेखि लागू भएको छ। नेपालमा प्रशासकीय अदालतहरूले स्थापना विक्रम सम्वत 2044 भाद्र 22 गते भएको थियो र सूचनाको हक सम्बन्धी ऐन 2064 मा साउन 5 गते जारी गरियो। सुशासनको आवश्यकताको उल्लेख गर्नुहोस्। सुशासन प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन व्यवस्थापनलाई नै सुशासन भनिन्छ। हरेक नागरिकको स्वतन्त्र, समानता, निर्णय र प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेर सञ्चालन गरेको समृद्ध शासन व्यवस्था नै सुशासन हो। सुशासनको आवश्यकता: समृद्ध, आधुनिक, शान्त, समावेशी र न्यायपूर्ण मुलुक निर्माण गर्न राज्य सञ्चालनमा सुशासनको आवश्यकता तथा महत्त्वलाई निम्न बुँदामा बुझ्न सकिन्छ। कानुनी राज्यको पालना र विधिको शासनको स्थापना गर्न, पारदर्शिता र जवाफदेहिता प्रबन्धन गर्न, भ्रष्टाचार, अनुशासनहीनताको रोकथाम र नियन्त्रणलाई प्रभावकारी तुल्याउन, मानव अधिकारको प्रत्याभूति सुनिश्चित तुल्याउन, सार्वजनिक सेवामाथि नागरिक अधिकारको सुनिश्चितता हासिल गर्न, विकेन्द्रित शासन प्रणाली र जनसहभागिता प्रवर्धन गर्न, जनमुखी र सक्षम प्रशासन यन्त्रको स्थापना गर्न, नागरिक समाजको विकास र सहकार्य परिचालन गर्न, सरकारको वैधता स्थापना गर्न, सामाजिक न्याय कायम गर्न, तीव्रतर रूपमा प्रभावकारी ढङ्गले राष्ट्रको सर्वोत्तम विकास गर्न। निष्कर्ष: सुशासनले कुनै पनि राज्यलाई आदर्श राज्यका रूपमा स्थापित गर्न सहयोग गरी सामाजिक न्याय प्रत्याभूतिमा सहयोग गर्दछ।
26मा रहेको छ सुशासनका आयामहरूको चर्चा गर्नुहोस्। सुशासन प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन व्यवस्थापनलाई सुशासन भनिन्छ। हरेक नागरिकको स्वतन्त्रता, समानता, निर्णय र प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेर सञ्चालन गरेको समृद्ध शासन व्यवस्था नै सुशासन हो। सुशासनका आयामहरू शासन प्रणाली तथा पद्धतिको वैज्ञानिक आधार, निर्माण, जनसहभागिता, अभिवृद्धि, स्थानीय स्वायत्त शासन र विकेन्द्रीकरण, कानुनी शासन, मानवाधिकारको प्रत्याभूति र संरक्षण, बहुलवादको अवलम्बन। अनि सामाजिक आयाम समावेशी र समतामूलक ढङ्गले स्रोत साधनको परिचालन, शासकीय पात्रहरू र नागरिक समाजसँग सहकारी र साझेदारी, सामाजिक परिचालनका विषयहरू। साझा हित र सरकारसँग जोडिएका विषयहरू, सामाजिक न्याय र समानता, नैतिक आयाम, सदाचार कायम गर्न आवश्यक उपायहरू, के गर्ने वा के नगर्ने, आचार संहिता, पेशागत निष्ठा, इमान्दारिता, नैतिकताका, नागरिक शिक्षा र सचेतना। घमा रहेको छ व्यवस्थापकीय आयाम देशमा उपलब्ध स्रोत साधनको प्रयोग, प्राप्त उपलब्धिको न्यायोचित विवरण, स्रोत साधनको उपयोगबाट मानिसको जीवनस्तर सुधार। निष्कर्ष सुशासन कायम गर्न सुशासनका विविध पक्षहरूको समयमै ध्यान दिई कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। प्रश्न नम्बर 27मा छ सुशासन कायम गर्न नेपाल सरकारले गरेका प्रयासहरू उल्लेख गर्नुहोस्। सुशासन प्रत्येक नागरिकको हित र चाहनालाई ध्यानमा राखेर सञ्चालित असल र अनुशासित शासन व्यवस्थापनलाई नै सुशासन भनिन्छ। हरेक नागरिकको स्वतन्त्रता, समानता, निर्णय प्रक्रियामा सहभागिता जस्ता कुरामा समेत विशेष ख्याल गरेर सञ्चालन गरेको समृद्ध शासन व्यवस्था नै सुशासन हो। अब नेपालमा सुशासन कायम गर्नका लागि वर्तमान प्रावधानहरू। संवैधानिक प्रावधान वर्तमान संविधानको प्रस्तावनामा नै सुशासनप्रतिको प्रतिबद्धता रहेको छ। धारा 1मा कानुनी शासनमा जोड दिएको छ र मौलिक हकको व्यवस्था गरिएको छ। संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। खमा रहेको छ कानुनी प्रावधान, सम्पत्ति शुद्धिकरण ऐन, निजामती सेवा ऐन 2049, अनि स्थानीय सरकार सञ्चालन ऐन 2014, भ्रष्टाचार निवारण ऐन 2059, सार्वजनिक खरिद ऐन 2063। ग नीतिगत प्रावधान चालु योजनामा सुशासनलाई जोड दिएको, बजेटमा सुशासनलाई जोड दिएको। घ संस्थागत प्रावधान विभिन्न संवैधानिक निकायहरू गठन, लेखा समिति, राष्ट्रिय सतर्कता केन्द्र, उच्च स्तरीय निर्देशन समिति। कार्यक्रमगत प्रयास, सार्वजनिक सुनवाई, हेलो सरकार, नागरिक बडापत्र। निष्कर्ष सुशासन कायम गर्न नेपाल सरकारले गरेका प्रयासलाई अझ बढी व्यवस्थित र प्रभावकारी बनाई राज्यका विभिन्न क्षेत्रमा प्रयोग गर्नुपर्ने देखिन्छ। विद्युतीय सुशासन भनेको के हो उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 28 विद्युतीय सुशासन भनेको सरकारले गर्ने गतिविधिहरूको सञ्चालन र व्यवस्थापन विद्युतीय साधनहरूको प्रयोग गर्नु नै विद्युतीय सुशासन हो। सरकारका क्रियाकलाप सूचना सञ्चार प्रविधि प्रयोगको साथै सरकार जनता र सरकारवालाहरूको विद्युतीय संसाधनबाट आबद्ध भई गर्ने कार्य नै विद्युतीय सुशासन हो। सन् 2000बाट विद्युतीय सुशासनको मान्यता विकास भएको पाइन्छ भने नेपालमा सूचना प्रविधिमा भएको विकाससँगै विद्युतीय सुशासनको प्रारम्भ भएको पाइन्छ। विद्युतीय साधनहरूको प्रविधिहरू नै नेटवर्किङका माध्यमबाट सुशासन सञ्चालनका गतिविधिहरू सञ्चालन गर्दै सरकारलाई बढी उत्तरदायित्व, प्रभावकारी र पारदर्शी बनाउने माध्यम नै विद्युतीय सुशासन हो। निष्कर्ष राज्यले प्रवाह गर्ने सार्वजनिक सेवालाई सूचना र सञ्चार प्रविधिको प्रयोग गर्दै नागरिक हितको प्रवर्धन गर्ने र सुशासन कायम गर्नु विद्युतीय सुशासनको उद्देश्य हो। अनि प्रश्न नम्बर 29मा रहेको छ शैक्षिक सुशासनको उदाहरणसहित प्रश्न पार्नुहोस्। शैक्षिक सुशासनको उदाहरणसहित प्रश्न पार्नुहोस्। अङ्क 5 शैक्षिक सुशासन शासनबाट आएको शब्द हो। शासन राज्यसँग सम्बन्धित हुन्छ। सार्वजनिक नीति बनाउने र कार्यान्वयन गर्ने राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत संवैधानिक निकायको गतिविधि जनतासम्म पुर्याई पृष्ठभूमि लिने राज्यका निकाय जनताबाट सामाजिक आर्थिक पक्षमा अन्तर्क्रिया गर्ने प्रणाली नै शासन हो। सुशासन त्यो शासन व्यवस्था हो जहाँ जनताको हित र कल्याणलाई सर्वोपरि गरी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता सुशासनको 4 खम्बा मानिन्छ। अनि त्यसै गरेर
सुशासनमा राज्यबाट प्रदान गरिने सेवा सुविधा जानकारी र सुरक्षा विश्वसनीय र मानिन्छ र राज्य व्यवस्था जनताको हितमा प्रवर्धन हुन्छ र प्रशासनिक गतिविधि स्वच्छ र निष्पक्ष हुन्छ। परिवर्तनलाई क्रमशः आत्मसात गर्दै जाने पद्धतिको विकास भएको हुन्छ। अनि अवधारणागत रूपमा राज्यका सबै संयन्त्रलाई जनमुखी बनाई जनताका आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य र प्रणाली सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता मार्फत सरकारले नागरिक वस्तु तथा सेवाहरू छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराउन नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन भनिन्छ। प्रभावकारिता, सक्षम, मितव्यापिता, लोकतन्त्र, राजनीतिक स्वतन्त्रता, समानता, अधिकार जस्ता सिद्धान्तहरू सुशासनका पक्षमा प्रतिपादित सिद्धान्तहरू हुन्। शिक्षा राज्य व्यवस्थाको एउटा महत्त्वपूर्ण विषय क्षेत्र भएकाले माथि उल्लेखित सबै पक्षहरू शैक्षिक सुशासनका आधारभूत पक्ष हुन आउँछन् र शैक्षिक सुशासनले शिक्षा क्षेत्रमा राखेको लक्ष्य हासिल गर्नका लागि सबै आफ्नो तह र क्षेत्रबाट सहज रूपमा जिम्मेवारी निर्वाह गरी उपलब्धि र लक्ष्य हासिल गर्ने अवस्थालाई बुझाउँछ। जनताको पूर्ण सन्तुष्टि र सर्वोच्चतम जोड दिने र भएकाले सुशासनलाई जनमैत्री शासन र व्यवस्थापन रूपमा लिइन्छ। सुशासनले शासकलाई जवाफदेहिता बोध गर्न र नागरिक सेवामा समर्पित हुन उत्प्रेरित गर्दछ। शिक्षामा सुशासन मानवीय विकास र शैक्षिक विकासलाई दिगो बनाउन एउटा रणनीति हो। विकेन्द्रीकरण, जनसहभागिता, राजनीतिक स्थिरता, शिक्षा प्राप्तिमा अधिकारको प्रत्याभूति, जनताप्रति उत्तरदायी, कानुनी शासन, पारदर्शिता एवं वित्तीय अनुशासन यसका पूर्वाधार हुन्। अब निष्कर्षमा भन्नुपर्दा शिक्षामा सुशासनले सम्बन्ध सरकारवालाहरूको शैक्षिक व्यवस्थापन सहभागिता जनाउने प्रक्रियालाई समेट्छ। यसले शिक्षा विकासका निम्ति सङ्गठित गर्ने, नियमन गर्ने, नीति नियम तर्जुमा एवं कार्यान्वयन र अनुगमन गर्ने पक्षलाई समेट्दछ। प्रभावकारी शैक्षिक सेवा प्रवाह गर्नका लागि राजनीतिक, सामाजिक, आर्थिक एवं संस्थागत सम्बन्ध कायम गर्ने प्रक्रियालाई नै शिक्षामा सुशासन हो। प्रश्न नम्बर 30 मा रहेको छ शिक्षा सुशासनको विकासक्रम लेख्दै शैक्षिक सुशासनका पक्षहरू उल्लेख गर्नुहोस्। शिक्षामा सुशासनको विकासक्रम सन् 1990 को दशकपछि आएको अवधारणा हो। वर्तमानमा यसलाई विकासको पूर्वशर्तका रूपमा लिइन्छ। जनताले व्यवहारबाट अनुभूति गर्न सक्ने शिक्षा लगायत शासकीय व्यवहारमा जुनसुकै पक्ष सुशासनसँग सम्बन्धित हुन्छन्। विकासको नवीनतम प्रयोगसँगै दिगो विकासको प्रमुख विषय सुशासन बनेको छ। नेपालको सन्दर्भमा विक्रम 2048 सालमा गठित उच्च स्तरीय प्रशासन सुधार आयोगले सुशासनका पक्षलाई समेटेको देखिन्छ। आयोगको प्रतिवेदनमा विकेन्द्रीकरण, प्रशासकीय सङ्गठन, सरकारको कार्यक्षेत्रको निर्धारण, बजेट तथा लेखा व्यवस्थापन गर्नुपर्ने सुधार, भ्रष्टाचार नियन्त्रण तथा पारदर्शिता अभिवृद्धि जस्ता सुझावहरू सुशासनसँग सम्बन्धित रहेको पाइन्छ। आठौँ आवधिक योजनादेखि प्रशासनलाई प्रतिस्पर्धी, मितव्ययी, पारदर्शिता, सेवामुखी, परिणाममुखी, उत्तरदायित्व बनाउँदै जनतामा सुशासनको अभिवृद्धि गर्ने उद्देश्य राखेको पाइन्छ। सुशासन सम्बन्धी ऐन, नियम तथा नेपालको संविधान जारी भएसँगै नागरिक बडापत्र, सार्वजनिक सुनवाई र घुम्ती सेवालाई प्रभावकारी रूपमा लागू गर्ने प्रयासहरू पनि भइरहेका छन्। विक्रम 1996 को शिक्षा सम्बन्धी इतिहार नै नेपालको शैक्षिक प्रशासनमा सुशासन कायम गर्न गरेको पहिलो कानुनीय प्रयासको रूपमा देखिन्छ। पहुँच र सहभागिताका लागि केन्द्रीकृत शासन प्रणाली सहित विक्रम 2007 देखि 2027 सम्म शिक्षा मन्त्रालय, जोनल इन्स्पेक्टर्स अफ स्कुल अफ डेभलपमेन्ट अफिस जस्ता संस्थागत प्रबन्धन गरी शिक्षामा शासन प्रणाली स्थापित गर्न खोजेको देखिन्छ। विक्रम 2026 देखि 2027 सम्म पनि केन्द्रीकृत शासन प्रणाली अन्तर्गत नै जिल्ला तहको संरचनागत प्रबन्ध, जिल्ला शिक्षा कार्यालयको व्यवस्थापन, शिक्षा ऐन 2028 तथा नियमावली 2029 सहितको कानुनी प्रबन्ध, विद्यालय शिक्षाको संरचना परिवर्तन, क्षेत्रीय शिक्षा निर्देशनालय, राष्ट्रिय शिक्षा समितिको स्थापना र विद्यालय व्यवस्थापनका निम्ति विद्यालय सञ्चालनको समितिको व्यवस्था गरेको पाइन्छ। विक्रम 2047 पश्चात विद्यालय व्यवस्थापनका लागि विद्यालय व्यवस्थापन समिति एवं शिक्षक अभिभावक सङ्घ, स्थानीय शासन ऐन मार्फत गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिलाई जिम्मेवारी बढाउने प्रयास तलदेखि माथितिर जाने योजना, बोर्ड अफ प्लानिङको अवधारणासहित विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, जिल्ला
शिक्षा योजना तथा वार्षिक राजनीतिक कार्यान्वयन योजना स्थानीय तह मार्फत विद्यालयको व्यवस्थापन सामाजिक परीक्षणको प्रावधान गरेको देखिन्छ। 10औँ योजनादेखि विकेन्द्रीकृत शैक्षिक व्यवस्थापन अझ बढी महत्त्वपूर्ण प्रदान गरेको देखिन्छ। उच्च शिक्षालाई समन्वय र विकासका निम्ति विश्वविद्यालय अनुदान आयोगको स्थापना सहितको संरचनागत सुधार र उच्च शिक्षामा प्रभावकारिताका लागि उच्च शिक्षा परियोजनाहरू मार्फत शिक्षामा सुशासन कायम गर्न खोजिएको देखिन्छ। शैक्षिक सुशासनका पक्षहरू जवाफदेहिता विद्यालयको चतुर्थ विकासका लागि विद्यालयमा विभिन्न समिति उपसमितिहरू बनाई त्यसमा विभिन्न पदाधिकारीहरू निर्वाचित नियुक्ति गरेका हुन्छन्। ती निर्वाचित पदाधिकारीहरूले आफ्नो कामको बारेमा यथार्थ जानकारी प्राप्त गरी आफू सो कामका लागि प्रति जवाफदेही छु भन्ने थाहा पाउन नितान्त आवश्यक हुन्छ र यसरी गठन भएको विद्यालय व्यवस्थापन समिति अभिभावक शिक्षक अभिभावक सङ्घ विद्यालयको उन्नतिका लागि समुदाय र विद्यालयप्रति जवाफदेही हुनुपर्दछ भने विद्यालयका प्राध्यापक र प्रहर शिक्षक विद्यालय प्रशासन विद्यार्थी र आफ्नो पेसाप्रति जवाफदेही तथा अनुशासन हुनुका साथै शिक्षा ऐन नियम र शैक्षिक आचार संहिता उल्लेख भएका कुराहरू पालना गरी अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यस्तै पारदर्शिता विद्यालयले लिने निर्णयहरू सहभागिता हुनुपर्दछ र तिनीहरू निर्णयहरूबारे सबै सरकारवालाहरू जानकार हुनुपर्दछ भन्ने बारे विद्यालय सजग हुनुपर्दछ। विद्यालयका नीति कार्यक्रम तथा योजनाका आवश्यक सूचना आर्थिक सरकार लगायतका बारेमा सरकारवालालाई सूचित गराउनु विद्यालयको महत्त्वपूर्ण दायित्वभित्र पर्दछ। यसरी सूचना सम्प्रेषणमा सामाजिक जवाफदेहिताका विविध विधि तथा माध्यमहरू प्रयोग गर्नुपर्दछ र अभिभावक भेला सार्वजनिक सुनवाई सामाजिक परीक्षण सूचना पार्टी मार्फत जानकारीहरू प्रेषण गर्नुपर्दछ। सहभागिता विद्यालयको व्यवस्थापनका सबै सरकारवालाहरूको सक्रिय सहभागिता गराउन सकिएको खण्डमा विद्यालयको चौतर्फी विकास गराउन सजिलो हुन्छ र त्यसले गर्दा विद्यालयप्रति अपनत्वको भावना बढ्न सक्दछ। विद्यालयसँग प्रत्यक्ष एवं परोक्ष रूपमा सरकार राख्ने सरकारवालाहरू विद्यार्थी शिक्षक र विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ राजनैतिक दलहरू केन्द्रीय निकायहरू शिक्षा विकास तथा समन्वय इकाइ अनि स्थानीय निकाय गैर सरकारी सङ्घ संस्था विद्यालय सेवा क्षेत्रभित्रका बुद्धिजीवी नागरिक अगुवाहरू सबैलाई कुन र के कस्तो व्यवस्थापनमा कसरी सहभागी गराउने हो। व्यवस्थापन विद्यालय समुदायमा आधारित शैक्षिक संस्था भएकोले यसको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने जरुरी हुन्छ र विद्यालय व्यवस्थापनमा दुई पाटाहरूमध्ये आन्तरिक व्यवस्थापन विद्यालयको भौतिक पूर्वाधार शिक्षक व्यवस्थापन विद्यार्थीको व्यवस्थापन र शैक्षिक व्यवस्थापन पर्दछ। त्यसैगरी बाहिरी व्यवस्थापनमा सरकारवालाहरूसँग सम्बन्ध अभिभावकसँग सम्बन्ध र सहकार्य स्रोतको व्यवस्थापनमा लगायतका पक्षहरू पर्दछन्। निष्कर्ष शैक्षिक सुशासन भनेको शैक्षिक क्षेत्रलाई सुव्यवस्थित तरिकाले सञ्चालन गरी अगाडि बढाउँदै शैक्षिक क्षेत्रको व्यवस्थापनमा भ्रष्टाचार मुक्त गराउनु हो।